नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। देश यति बेला कोरोना भाइरसको महामारीबाट त्रसित बनिरहेको छ। विश्वको कुरा गर्ने हो भने 1 लाखभन्दा ठूलो संख्यामा व्यक्तिहरूले कोरोना भाइरसबाट ज्यान गुमाइसकेका छन्। त्यो संख्या पनि 1 लाख बढेर करिब 2 लाखतर्फ पुग्नै आँटिसकेको छ। संक्रमितको संख्या त्योभन्दा निकै ठूलो छ। नेपाल पनि कोरोना भाइरसबाट अछुतो भने रहन सकेको छैन। तर नेपालको राष्ट्रिय राजनीतिमा अहिले कोरोना कसरी व्यवस्थापन गर्ने भन्दा पनि एउटा अर्कै खाले राष्ट्रिय राजनीतिमा उत्पन्न बहसले आम जनता र बुद्धिजीवीहरूलाई चिन्तित बनाएको छ। त्यो घटना हो सत्तारूढ नेकपा अर्थात् संसदीय दल वा केन्द्रीय समिति मध्ये एक मात्र 40% सदस्य देखाएर पार्टी फुटाउन मिल्ने गरी मन्त्री परिषदबाट प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउनु भएको छ र राष्ट्रपतिबाट पनि जारी भइसकेको छ। र यो उत्पन्न परिस्थितिमा पार्टीभित्रबाट पनि केही असन्तुष्टिका स्वरहरू सुनिएका छन्। त्यसैगरी साना दल, प्रमुख प्रतिपक्षी, बौद्धिक जमात र आम जनताबाट पनि यो आश्चर्यजनक घटना किन घट्यो अथवा राजनीतिमा यो सङ्कटको समयमा यस्ता निर्णयहरू किन हुँदैछन् भन्ने टिका टिप्पणीहरू पनि भइरहेका छन्। साँच्चै अहिलेको समयमा यसको आवश्यकता हो वा होइन र यो के कारणले आयो र यसको प्रभाव कस्तो हुन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी विश्लेषणात्मक संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि पत्रकार तथा विश्लेषक देव प्रकाश त्रिपाठी हुनुहुन्छ। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ एकदम। सबैभन्दा पहिले त लामो समय पत्रकारिताको यात्रा र विश्लेषकको दृष्टिकोणबाट हिजो राजनैतिक वृत्तमा जुन घटना देख्नु भएको छ नि अथवा हामीले देखेका छौँ नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? के हो यो? धन्यवाद सरोजी। राजनीतिमा सतहमा आउने घटनाहरूलाई हामीले त्यसको पृष्ठभूमिमा नहेरिकन निष्कर्ष निकाल्नु हुँदैन। कतिपय घटनाहरू पर्दा पछाडि हुन्छन्, कतिपय कुराहरू सतहमा आउँछन्, कतिपय आउँदैनन्। हिजो एउटा सतहमा आएको घटना हो कि सरकारले पार्टी कसैले फुटाउन चाहन्छ भनेदेखि पहिले चाहिँ 40% सङ्ख्या केन्द्रीय समिति र संसदीय दल दुवैमा पुर्याउनु पर्छ भन्ने थियो। त्योभन्दा अगाडि चाहिँ त्यस्तो थिएन। फेरि त्योभन्दा अगाडिको व्यवस्था के थियो भने 40% जहाँ पुर्याए पनि हुने, संसदीय दलमा पुर्याए पनि हुने, केन्द्रीय समितिमा पुर्याए पनि हुने भन्ने व्यवस्था पहिलेको थियो। अब म भन्दैछु, म पहिले पनि त्यस्तो व्यवस्था थियो। सरकारले चाहिँ नि पहिलेकै जस्तो अवस्थामा लग्यो होइन। बिचमा चाहिँ नि कुसमुकुस भएर पनि मानिसहरू एउटै पार्टीमा बसिराख्नुपर्ने बाध्यात्मक स्थिति बनिराखेको थियो। अब त्यो कुसमुकुसताको चाहिँ नि अन्त्य गराएर कोही समूहहरू कोही चाहिँ नि फुट्न चाहन्छन्, विचार मिल्दैन र पनि बस्नुपर्ने, सोचहरू मिल्दैन र पनि बस्नुपर्ने बाध्यात्मक स्थितिलाई अलिकता खुला गरिदियो। सतहमा आएको र चाहिँ यति मात्रै हो। तर अब यसको अन्तर्यमा तपाईँ जानुभयो, पर्दा पछाडि जानुभयो भनेदेखि हामीले के बुझ्नुपर्छ भने सरकारले कति काम गर्यो कति गरेन त्यो बेग्लै पाटो छ। सरकारका कार्यशैलीहरू ठिक छन् कि बेठिक छन् त्यो पनि एउटा बेग्लै पाटो छ। तर एउटा अर्को यथार्थ के पनि पृष्ठभूमिमा छ भने लामो समयदेखि पार्टीभित्र केपी ओलीलाई असहयोग गरेर आफ्नो परिस्थिति अनुकूल बनाउन चाहने पक्ष पनि उत्तिकै क्रियाशील रह्यो, पार्टीभित्रै रह्यो होइन। अब त्यहाँ चाहिँ नि के भयो भने मलाई लाग्छ सरकारले देश र जनताको लागि काम गर्ने कुरा एउटा कुरा छ, एउटा दायित्व नै हो। आफ्नो सुरक्षा पनि गर्न खोज्छ, यो स्वाभाविक धर्म हो। कुनै पनि सरकारले आफ्नो पनि सुरक्षा गर्न खोज्छ, आफूलाई पनि सुरक्षित राख्दै अनि आफ्ना कामहरू अगाडि बढाउने हो। खास गरिकन सत्तारूढ पक्षभित्रैबाट सरकारले त्यति सुरक्षित महसुस गरे जस्तो देखिँदैन थियो। किनभने पटक पटक पार्टीभित्रबाट विभिन्न ढङ्गले असहयोग गर्न खोजेको, सानो सानो अप्ठ्याराहरूलाई पनि अलि ठुलो अप्ठ्यारो बनाइदिने, अप्ठ्याराहरूलाई सजिलो बनाउने, समाधान गरिदिने भन्दा पनि कुनै पनि एउटा सानो चाहिँ या कुनै प्रकारको कमजोरी आयो भने त्यसलाई चाहिँ बढाइ चढाइ गरेर ठुलो बनाएर त्यसलाई चाहिँ सरकार विरुद्ध एउटा वातावरण बनाउने काममा मात्रै सत्तापक्षभित्रैका मानिसहरू लागेका देखियो। यो पृष्ठभूमिमा यो आयो।
अब हिजोको कुरालाई हामीले कसरी बुझ्नुपर्छ भनेदेखि सरकारले आफ्नो सुरक्षाका लागि यदि चाहिँ नि कुनै अरू दलहरू चाहिँ नि विभाजित भएर पनि सरकारमा सामेल हुन चाहन्छन्, कुनै पनि दलहरू, हाल विपक्षमा रहेका दलहरू, भने त्यसको लागि पनि सहज निकास दिएको हुनुपर्छ, अलिकति सहजता बनाइदिया हुनुपर्छ। म यसमा फर्किन्छु सर, बुझ्नु पर्यो। म यसमा फर्किन्छु, तर यहाँले भन्नुभयो कि पहिला र अहिलेको कुरा पार्टी फुटाउने विषयसँग जोडिएको कुरा जुन गर्नुभयो नि, हामी त 62-63 पछि बनेका सरकारहरू 9 महिनामा खेलोखेती नै ढाल्ने र बनाउने भयो, यसबाट आर्थिक विकास भएन, समृद्धि भएन, स्थायित्व भएन भनेर यो व्यवस्था अँगाल्या हो नि त, अथवा हामीले यो चिजलाई चाहिँ अपनाएको। तर अहिलेको समयमा आइपुग्दाखेरि त हामी स्थिरतातर्फ, शान्तितर्फ, विकासतर्फ, जनताका चाहना पुरा गर्ने बाटोमा हुँदाखेरि यो निर्णय ल्याउनु पर्ने जरुरी चाहिँ के थियो, कारण के हो? त्यही त कारणै म भन्दैछु। कारण सरकारले आफ्नो सुरक्षालाई पनि हेरेको हुनुपर्छ। किनभने यदि नेकपा भित्रबाट कसैले पार्टी फुटाउन खोज्यो, कसैले असहयोग गर्न खोज्यो भनेदेखि त्यस्तो अवस्थामा पनि सुरक्षित हुने उपाय भनेको के हो भने अरू विभिन्न दलहरूलाई पनि सरकारमा सामेल गरिराख्ने हो। दल आउँदैन सँगै कुनै दल भनेदेखि त्यसलाई चाहिँ विभाजन भएर आउन कोही चाहन्छ भने आउनेहरूलाई पनि आउन दिने हो। त्यसैको लागि मार्ग प्रशस्त गरे हो। अहिलेकै अवस्थामा किन गर्नु पर्यो भनेपछि अहिलेकै अवस्थामा सरकार विरुद्धको जुनबाट प्रयास भइरहेको थियो, वर्तमान सरकारलाई विस्थापित गर्ने जुन प्रयास भइराखेको छ, त्यो विस्थापनबाट कसरी जोगिने, आफू विस्थापित हुनबाट कसरी जोगिने भन्ने सन्दर्भमा एउटा कडी हो यो मात्रै हो जस्तो मलाई लाग्दैन। अरू पनि धेरै पद्धतिहरू अपनाउन सक्छ सरकारले। त्यसमा यसलाई यसरी बुझ्न सकिन्छ, सरकारले आफैले यो निर्णयमा पुग्ने भन्दा पनि सरकारलाई यो निर्णय गर्नका लागि बाध्य बनाइयो, सरकार एक्सनमा भन्दा पनि डिफेन्सिभ र प्रोटेक्टिभ भएको। यसमा कुनै सन्देह छैन। यो निर्णयमा सरकार पुग्नुमा मैले जति तथ्यहरू सङ्ग्रह गरेको छु, जति तथ्यहरू बुझेर म भन्दैछु तपाईलाई कि सरकारले आफ्नो सुरक्षाको लागि हो यो अरू कसैलाई चाहिँ नि विभाजन गराइ छोड्ने उद्देश्य या चाहिँ नि आफ्नै पार्टी सत्तारूढ पार्टीलाई विभाजन गर्ने गराउने उद्देश्यबाट प्रेरित म देख्दिनँ। तर यो अध्यादेशले एकैचोटि 3टा कुराको सन्देश दिएको छ। जस्तै नम्बर 1, कुनै पनि सानातिना दलहरू विपक्षमा छन्, उनीहरू सँगै दल चाहिँ नि सरकारमा सहभागी हुन या सरकारको पक्षमा आउन खोज्दैन भने विभाजित भएर आउन सक्नेहरूलाई बाटो खोलिदिएको छ सरकारको समर्थनमा आउनेहरूलाई। 1। दोस्रो कुरा, यदि यही सत्तारूढ पक्षभित्र बस्नको लागि कसैलाई उकुस-मुकुस भइराखेको छ भने बाहिरिन सक्छ, उसलाई बाहिरिन पनि पहिलेको भन्दा अलिक सजिलो बाटो बनाइदिएको छ। बाटो खोल्दिन्छ। साह्रै अप्ठ्यारो भएको छ भनेदेखि कतापट्टि हुन्छ, एकापट्टि 40% पुर्याएर तपाईहरू जान सक्नुहुन्छ भनेर एउटा ढोका पनि खोलिदिएको छ। अर्को कुरा, सरकारलाई ढाल्न खोजेका छौ कसैले भनेदेखि, पार्टीभित्रैबाट कसैले ढाल्न खोजेका छौ भने पार्टी विभाजन हुन सक्छ, त्यो कुरा ख्याल गर्नु भनेर सन्देश दिन खोजेको छ। तर तेस्रो कुरा, त्यसरी यो 3टा कुरा तर एकैचोटि भन्दै गर्दाखेरि कुरा कसरी चाहिँ यो प्रसङ्गसँग जोडिन्छ भन्दा तपाईले भनेको कुरासँग ओली निकटको केही स्रोतले यो नेपाल कम्युनिस्ट पार्टीलाई पार्ने प्रभाव भन्दा पनि अङ्कगणितमा 2-3 पुर्याउनका लागि अथवा साना पार्टीमा टुट र फुट ल्याउनका लागि अथवा जुट ल्याउनका लागि चाहिँ यो गरिएको हो, पार्टी भन्दा पनि साना पार्टी केन्द्रित चाहिँ यो निर्णय हो भनेर अर्थ्याएका छन्। तपाईले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? होइन, उहाँहरूले कसरी अर्थ लगाउनु भएको छ त्यतापट्टि त म गइनँ, तर मैले प्राप्त गरेको जानकारीहरूका आधारमा मैले हेर्दा चाहिँ यो 3वटा कुरा अहिले मैले जे भने गर्न खोज्या चाहिँ अरू दलहरूलाई विभाजन भएर आउनु पनि सजिलो बनाएको भए तापनि सत्तारूढ पक्षभित्र पनि 2टै मेसेज जान्छ। एउटा, सरकार ढाल्नेहरूलाई सोच्न बाध्य गराउँछ, पार्टी विभाजनमा जान सक्छ भनेर। अर्को चाहिँ नि सत्तारूढ पार्टीभित्रै पनि धेरै नै अप्ठ्यारो परेर बसिरहेका मान्छेहरूलाई चाहिँ सजिलो बनाइदिनु खोजेको छ। यो त हामीले यो 3वटै कुरा चाहिँ बुझ्नुपर्छ। यो एउटा मात्रै कुरा चाहिँ बुझ्न मिल्दैन यसबाट। होइन, समाजवादी पार्टीका जुन संयोजक डाक्टर बाबुराम भट्टराईले पनि ट्विटमा के भन्नुभएको छ भने अरू पार्टीलाई पनि फुटाउन खोजिएको मनस्थिति हो भने यो समयमा ठिक छैन भनेर उहाँले सङ्केत गर्न खोज्नु भएको छ। भन्छ पार्टी फुटाउन मौसम हेर्ने सङ्केत रहेछ नि त। अब पार्टी फुटाउने कुरा चाहिँ नि कुन पार्टीलाई सजिलो बनाउन खोज्या भन्ने कुरो चाहिँ अहिले नै भन्न सकिँदैन, होइन।
तर जहाँसम्म जसको ट्विटको कुरा गर्नुभयो, पार्टी फुटाउन चाहिने मौसम हेरिँदैन, फुट्नु पर्यो भने त्यसको लागि चाहिँ घडी पल्ला साइड पनि हेरिँदैन। तर त्यसमा मानवीय त्यो चाहिँ संवेदना परिस्थिति हो। मानवीय संवेदना जोडिने भनेको कुरा चाहिँ त त्यो स्वाभाविक कुरा हो। अहिलेको अवस्थामा हामी लामो समयदेखि 1 महिनाभन्दा बढी समयदेखि एक प्रकारको लकडाउनको स्थितिमा छ, एक प्रकारको स्ट्रेसमा छ सँगै संसार, सँगै देश। यो अवस्थामा चाहिँ अलिकता एक्स्ट्रा निर्णयहरू हुँदाखेरि, अनपेक्षित निर्णयहरू हुँदा मानिसहरू चाहिँ नि सक्ट हुनु स्वाभाविक छ। तर यो त्यस्तो धेरै ठुलो निर्णय हो भन्ने चाहिँ अहिले मलाई लाग्दैन। यसले पार्टी फुटिहाल्ने परिस्थिति तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्छ? अहिले त म देख्दिनँ। अहिले नै यो नेपाल कम्युनिस्ट पार्टी फुटिहाल्ने देख्दिनँ अहिले तत्काल चाहिँ। किन? के कारणले काम गर्छ? के कारणले काम गर्ने देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टीभित्र त्रिपक्षीय स्थिति छ। एउटा शक्ति स्वाभाविक रूपले केपी ओलीको नेतृत्वमा छ। ओके, सरी। त्यसपछि दोस्रो शक्ति भनेको यता प्रचण्डको नेतृत्वमा छ र तेस्रो शक्ति भनेको माधव कुमार नेपालको नेतृत्वमा छ। त्यसैले माधव कुमार नेपालजीको साथ सहयोग जतापट्टि हुन्छ त्यतापट्टि चाहिँ भारी बहुमत हुन्छ, भारी बहुमत। त्यसले गर्दा माधवजी चाहिँ नै उहाँको पृष्ठभूमि हेरियो भने र उहाँको स्वभावको विश्लेषण गरियो भनेदेखि उहाँ पार्टी विभाजन गराउने पक्षमा चाहिँ कहिले नै हुनुहुन्न। बरु आफू केही कुराहरू सहन सक्नु होला, कम्प्रोमाइज गर्नुहुन्छ बरु। तर चाहिँ उहाँले चाहिँ पार्टी विभाजन गर्ने कुरालाई कुनै पनि प्रकारले सहयोग गर्न खोज्नुहुन्न जस्तो लाग्छ मलाई, हैन? यो अवस्थामा अब प्रचण्डजी भनेको चाहिँ 2040 सालदेखि नै पार्टी फुटाउँदै आएको, उहाँलाई फुटमै रमाउने पनि हो कहिलेकाहीँ। उहाँलाई यस्तो पार्टीहरू फुट्ने टुट्ने कुरासँग त्यति सरकार छैन। आफ्नो पोजिसन सुरक्षित हुने कुरासँग बस आफ्नो लागि अनुकूल परिस्थिति बन्न पर्यो, यस्तो विभाजनहरू चलिराख्छन् भन्ने खालको पृष्ठभूमिबाट आउनु भएको पर्यो। अब माधव नेपालजी त्यो पृष्ठभूमिमा हुनुहुन्न। त्यसले गर्दाखेरि अब प्रचण्डजीले मात्रै चाहेर 40% पुग्छ भन्ने ग्यारेन्टी छैन, अहिलेसम्म पुग्ने सम्भावना छैन। त्यसैले तत्काल पार्टी विभाजन हुने देखिँदैन। तर एउटा अवस्थामा चाहिँ के छ भने मानौँ माधवजी, झलनाथजी, वामदेवजी लगायत, नारायण काजीजी लगायत सबै चाहिँ नि प्रचण्डको साथमा पुग्नु भयो, उहाँहरूले प्रचण्डलाई साथ दिनुभयो भनेपछि त्यो अवस्थामा चाहिँ नि सरकार ढाल्न खोज्दा सरकारले अर्थात् केपी ओलीले पनि एउटा निर्णय गर्नुपर्ने अवस्था बन्न सक्छ। अर्थात् 40% भन्दा बढी आफूलाई चाहिँ राखेर चाहिँ नेकपा माले भएर आफैले बनाउनु पर्ने परिस्थिति पनि आउन सक्छ। त्यो चाहिँ अब विशेष अवस्थाको कुरा हो, त्यो अलिक टाढाको कुरा गरेँ मैले। अहिले तत्काललाई विभाजनको देख्दिनँ मैले। उहाँ निकटका भनौँ अथवा उहाँसँग केही रुष्ट हुने व्यक्तिहरूले प्रधानमन्त्री स्वेच्छाचारी ढङ्गले चल्नुभयो, पार्टीले सरकार चलाएको होइन कि सरकारले पार्टी चलाएको जस्तो भनेर असन्तुष्टि राखिरहँदा त फेरि यसलाई त्यति धेरै टाढाको कुरा र एक्लो बृहस्पति जसरी सोच्नुपर्ने त छैन होला नि त फेरि। सरोजी, यसमा एउटा कुरा हामी बुझ्नुपर्छ है, सैद्धान्तिक पक्ष पनि बुझ्नुपर्छ। पार्टीले सरकार चलाउने र सरकारले सरकार चलाउने दुईटा सिद्धान्त छ। प्रजातन्त्रमा चाहिँ सरकारले सरकार चलाउँछ, पार्टी हाबी हुँदैन। पार्टीले एउटा सल्लाहकारको सुझावकर्ताको भूमिका निर्वाह गर्न सक्छ प्रजातन्त्रमा चाहिँ। तर कम्युनिस्ट प्रणालीमा चाहिँ पार्टीले डिक्टेट गर्छ सरकारलाई, पार्टीले जे निर्णय गर्छ त्यो सरकारले कार्यान्वयन गर्छ। हामीले अहिले चाहिँ अपनाएको यो कम्युनिस्ट व्यवस्था पनि होइन, पूर्ण रूपमा चाहिँ संसदीय प्रजातन्त्र पनि यो होइन। यसलाई वर्णशङ्कर भन्छ, यसलाई ठिमा व्यवस्था भन्छ यो व्यवस्था, होइन? कता कता कम्युनिस्ट जस्तो कतिपय प्रोभिजन हेऱ्यो भने कम्युनिस्टबाट प्रभावित, कतिपय प्रोभिजन हेऱ्यो भने फेरि डेमोक्रेसीबाट प्रभावित भनेपछि एक प्रकारको वर्णशङ्कर व्यवस्था हो। अब यो व्यवस्थामा अलिअलि तनाव त हुन्छ। त्यसैले यो चाहिँ सैद्धान्तिक रूपमा हेर्ने दृष्टिकोणको अन्तरको कारणले पनि यो अवस्था बन्या हो। त्यसो भए यो अब ठिमा व्यवस्थाले जुन अब बाँकी अब 3 वर्ष छ चुनाव आउनका लागि, त्यो समयसम्म नेताहरू कहाँ पुग्छन्, देशलाई कता पुर्याउँछन्, यो राजनीतिको कोल्टो कतातिर फर्किन्छ त त्यसो भए चुनावसम्म? अब 2063 सालको परिवर्तन यता हामीले अहिले 14 वर्ष जति बितायौँ। 14 वर्षको मात्रै भूमिकालाई हेरियो, त्योभन्दा अगाडिको प्रजातन्त्र कालको अवस्थालाई हेरिएन भने, किनभने पात्रहरू धेरै जसो यिनै थिए, तैपनि हेरिएन भने पनि यो 14 वर्षले
उहाँहरूकै नेतृत्वमा अहिलेकै अवस्थाको नेतृत्व, मैले समग्र नेतृत्व भनेको यो कुनै सरकारको नेतृत्व मात्रै होइन, सत्ताको नेतृत्व, अहिलेको संस्थापनको नेतृत्व। अहिलेको संस्थापन भनेको वामपन्थीहरूको संस्थापन। वामपन्थी भनेको नेपाली काङ्ग्रेस वामपन्थी, राप्रपा वामपन्थी, मधेसी मोर्चाहरू वामपन्थी, सबै वामपन्थी हो। अर्थात् अहिलेको अवस्था भनेको यो संविधानलाई जसले बनाए, जसले माने, जसले स्वीकारेका छन् उहाँहरू सबै वामपन्थी हो। त्यसैले वामपन्थी कम्युनिस्ट पार्टी चाहिँ अहिले सत्तामा छ, सरकारमा छ। वामपन्थी काङ्ग्रेस पार्टी लगायतका अरू पार्टीहरू विपक्षमा छन्, होइन? त्यसैले यो वामपन्थ मार्गमा देशलाई लैजान खोज्दाखेरि धेरै जटिलताहरू पैदा भएको छ। हाम्रो देशको मौलिक सोच, मौलिक संस्कार, मौलिक सभ्यताको संरक्षण गरेर जान खोज्या भए, स्वाभाविक ढङ्गले जान खोज्या भए देश चाहिँ अर्कै ठाउँमा पुग्न सक्थ्यो, तर अब सकेन। र एउटा कुरा यो आयातित, डेफिनेटली आयातित हो। अब दोस्रो कुरा चाहिँ के छ भने अनि राजनीतिक नेतृत्व चाहिँ नि सत्ता केन्द्रित भइदियो। हामीले हेऱ्यौँ यो र त्यो पार्टी भन्ने छैन, सबै पार्टीहरूमा सत्ता केन्द्रित देखियो। अरू त के कुरा गर्नुहुन्छ, त्यो एउटा राप्रपा प्रजातिमा एउटा समूह थियो, बडा हिन्दू राष्ट्र संस्थाको कुरा गर्थ्यो, यही संविधान बनाउने बेलामा यही संविधान बनाउनु गइदियो। सत्ता देखेपछि सिद्धान्त छोडिदिने, विचार छोडिदिने, होइन, आदर्श छोडिदिने, त्यस्तो खालको चाहिँ नि प्रवृत्ति भएको राजनीतिक नेतृत्व छ यो देशमा। जबसम्म देश केन्द्रित सोचले काम गर्दैन तबसम्म देशले राम्रो परिणाम पाउँदैन। अहिलेको राजनीतिक नेतृत्वले देश केन्द्रित सोच राखेको दाबी गरे पनि प्रमाण पुग्दैन, किनभने त्यो त परिणाममा आउनु पर्यो नि। परिणाममा चाहिँ नि देश केन्द्रित भएर व्यवहार गरे पुष्टि भएको छैन र परिणाम पनि देखिँदैन। त्यसो भए यो अहिलेको निर्णयलाई पनि आयातित र बाह्य दबावको रूपमा हेर्न मिल्छ कि मिल्दैन? अब यो सरकारलाई रुचाउने शक्ति कति छ, को छ, त्यो हामी बुझौँ। यो सरकारलाई नरुचाउने शक्तिहरू को छ, नरुचाउने देशभित्रको देश बाहिरको सबै शक्ति यो सरकारलाई नरुचाउने, अहिलेको अवस्थालाई नरुचाउने धेरै प्रकारको शक्तिहरू चाहिँ नि अहिले यो खेलमा लाग्या हुनसक्छ। त्यो शक्तिको केही आकलन गर्न सकिन्छ? होइन, यो त अहिले त अरू देखिने कुरा त यही छ नि, पार्टीभित्रैबाट प्रयास भइरहेछ भनौँ न। वर्तमान सरकारलाई बदल्ने प्रयास पार्टीभित्रैबाट भएको छ। यो विपक्षी वामपन्थीहरूले बदल्न सक्दैनन्, होइन, सत्तापक्षभित्रैको वामपन्थीहरूले मात्रै यसलाई बदल्न सक्ने, व्यवस्थापन गर्न सक्ने र बदल्न सक्ने हो। त्यसकारणले सबैभन्दा निर्णायक प्रभाव जहाँ पर्छ, जसको भूमिकाले पर्छ, हामी त्यही केन्द्रित भएर हेर्ने हो। अरू चाहिँ तपसिलका कुरा हुन्। त्यसो भए अब नेकपाले नै यसको व्यवस्थापन गर्न सक्छ भनेर यहाँले भन्दै गर्दाखेरि अब यो किचलो अथवा यो लडाइँ अब त त्यहाँ त एउटा झगडाको बिजारोपण त पक्कै सुरु भइसक्यो। अब यो किचलो कति लामो समयसम्म जान्छ त? यो त उहाँहरू कहिलेसम्म बाँच्नुहुन्छ त्यही बेलासम्म जान्छ भनेको। अहिलेको नेतृत्व, अहिलेको समग्र नेतृत्व हामीले 20-30 वर्षदेखि जसलाई झेल्दै आछौँ, उहाँहरू बाँचिन्जेल नेपालको राजनीति यस्तै योभन्दा पनि खराब भएर जाने हो। किनभने उहाँहरू देशको लागि भनेर राजनीतिमा आएकै होइन, के भनेर विभिन्न बाध्यताले आएको, आफ्नो नाम कमाउनु पर्यो, यसो दुनियाँको फलानुको छोरो नि मन्त्री भयो, प्रधानमन्त्री भयो, एकचोटि म पनि हुनु पर्यो भनेर आएको हो। कुनै देशको समस्याबाट धेरै व्यग्र भएर, चिन्तित भएर ल मैले देशको लागि केही गर्नु पर्यो, म बरु देशको लागि मर्न चाहन्छु भनेर आएको होइन। म बरु आफ्नो महत्त्वाकांक्षा पुरा गर्न जे गर्नुपर्छ, विदेशीसँग सम्झौता गर्नुपर्छ कि विदेशी भूमिमा बसेर आफ्नै देशभित्र आफ्नै दाजुभाइलाई मार्नुपर्छ कि होइन, आफ्नै दाजुभाइको विरुद्ध षड्यन्त्र गर्नुपर्छ कि आफ्नै देशलाई विभाजन गरिदिनुपर्छ कि जे गर्न नि तयार भएर आएकाहरूको जमात हो यो। त्यस्तो शक्ति हाबी भएको बेला हो यो। त्यसैले अर्कै उद्देश्यले आएका मान्छेहरूले उद्देश्य चाहिँ नि एउटा एक थोक लगाउनेहरू आएका छन्, एउटा बिरुवा रोप्ने आएका छन्, परिणाम चाहिँ हामी अर्कै बिरुवाको फल खाने परिणाम राखेका छौँ। यो गलत कुरा हो। त्यसैले नेपालको राजनीति, अब तपाईँलाई भन्छु म, केपी ओली जसको चाहिँ नि सन्तान पनि छैन, सन्तान मोह राख्नुपर्ने अवस्था छैन, केपी ओली जो चाहिँ नि जीवनको उत्तरार्धमा सुवर्ण मौका पाउनु भएको छ। सुवर्ण मौका भनेको हरेक मानिसलाई प्राप्त हुँदैन कि मर्न त हरेक मानिसले एक दिन मर्नै पर्छ, तर अलि ठुलो ठुलो रोग लागेको मानिसले चाहिँ अलिकता आफूलाई अन्तिममा मौका पाइहाल्यो जीवनको उत्तरार्धमा भने उसले धेरै काम गर्न खोज्छ। र केपी ओलीले गर्नै नखोजे जस्तो पनि लाग्दैन मलाई व्यक्तिगत रूपमा। सफल किन हुन तर सक्दैन? उहाँले बनाएको अहिले रहेको उहाँका सल्लाहकारहरूको, उहाँको चाहिँ टिम, खास
मन्त्रालयको जिम्मा दिएका मान्छेहरूको सामर्थ्य क्षमता मैले कमजोर देखेँ। टिम बिल्डिङ प्रोसेस राम्रो भएन। उहाँको टिम चाहिँ नि उहाँको भावना अनुकूलको टिम बने जस्तो मलाई लाग्दैन होइन केपी ओलीको चाहिँ यो देश जसरी भयो नि बिगारौँ भन्ने त नहोला नि त, अर्थात् अरूको नि नहोला, राम्रै गर्न खोजेकै भयो भने पनि राम्रो भएको देखिया छैन। त्यसैले केपीले आफ्नो टिम परिमार्जन गरिकन सल्लाहकारको मन्त्रीमण्डलको टिमलाई चाहिँ राम्रो बनाएर एकचोटि अझै प्रयास गर्दा केही योभन्दा अलिकति राम्रो परिणाम आउँछ कि भन्ने आशा चाहिँ राखौँ। होइन भने हामी जनताले चाहिँ तपाईँको यदि कुनै पनि व्यवस्थामा सबभन्दा राम्रो अवस्था भने चाहिँ कस्तो भने बलियो सरकार भयो भने परिणामहरू राम्रो दिन सक्छ भन्ने हो। र खास गरी प्रजातन्त्र अनुकूलको पद्धतिमा चाहिँ प्रजातन्त्र मैत्री पद्धतिमा चाहिँ कस्तो हुन्छ भने 2/3 बहुमतको अवस्था भने चाहिँ कुनै पनि कुराले व्यवधान गर्न नसक्ने अवस्था। यदि काम गर्नको लागि ब्युरोक्रेसीले व्यवधान पैदा गर्यो भने त्यहाँ परिवर्तन गर्न सक्छ, कानुनै परिवर्तन गर्न सक्छ। कानुनले बाटो छेक्न खोज्यो भने कानुन परिवर्तन गर्न सक्छ। संविधानले बाटो छेक्न खोज्यो भने संविधान समेत बदलेर पनि देशको पक्षमा राम्रा निर्णयहरू गरेर जान सक्ने अवस्थाको सरकार हो यो होइन। तर यति सुन्दरतम अवस्थालाई पनि सदुपयोग गर्न नसक्नु भने चाहिँ तपाईँ हामी सबैको लागि दुर्भाग्यको कुरा हो यो। यो कारण चाहे सत्तारूढ पार्टीभित्रको असहयोग होस् या टिम राम्रो बनाउन नसक्नुको होस्, कारण जेसुकै होस्, परिणाम देशको पक्षमा धेरै ल्याउन सकिन्थ्यो। यो अवस्थाले पनि आशा दिन सकेन भने, पिपुलमा भरोसा दिलाउन सकेन भने प्रजातन्त्रप्रतिको बाँकी रहेको जनताको आस्था पनि टुट्ने सम्भावना छ। अवश्य। म यहाँले जोड्न खोजेको यो कुरातिर आउँछु, तर प्रधानमन्त्रीलाई अथवा सरकार सञ्चालनमा असहयोग पार्टीभित्रैबाट भयो र यो अहिलेको परिणाम आयो भन्दै गर्दा कहिले खुमलटारमा बैठक, कहिले गौतम निवासमा बैठक, कहिले डल्लुमा बैठक, कहिले नेपाल निवासमा बैठक, यी बैठकहरूले पार्टीलाई त्यसो भए दबाव सृजना गरिरहे र प्रधानमन्त्रीले यो निर्णय लिन पुग्नुभयो भनेर भन्दै गर्दाखेरि पार्टीभित्रबाट सबैभन्दा ठुलो दबाव उहाँलाई परेको के हो र कोबाट त्यति ठुलो दबाव पाउनुभयो त उहाँले, जो प्रधानमन्त्रीले अहिलेको निर्णय गर्दै हुनुहुन्छ? यसलाई दुईटा कोणबाट हेर्नुपर्छ सरोजी। पहिलो कुरो चाहिँ पार्टीहरू भइसकेपछि त्यो चलायमान भइरहेको छ, विभिन्न स्तरमा विभिन्न तहमा चाहिँ बैठकहरू चलिरहेको छ। हामीले त्यसलाई धेरै ठुलो चाहिँ नि घटनाको रूपमा बुझ्नु हुँदैन, अस्वाभाविक रूपमा लिनु हुँदैन। एउटा पाटो चाहिँ। अब अर्को पाटो चाहिँ के हो भने कम्युनिस्ट पार्टीभित्र चाहिँ विभिन्न गुटहरू छन्। अरू विभिन्न चाहिँ झिनामसिना पार्टीहरूभित्र भए जस्तै कम्युनिस्ट पार्टीभित्र पनि शक्तिशाली गुटहरू छन्। गुटहरूको बैठक हुने गर्छ र यही क्रममा चाहिँ पछिल्लो समय खास गरिकन गएको जेठ असारदेखि चाहिँ यो सरकारलाई विस्थापित गर्ने भन्ने प्रयासमा खास गरिकन पार्टीमै अर्को उहाँले एउटा निमित्त अध्यक्ष के भन्छ कार्यकारी अध्यक्ष बनाइदिनु भएको छ केपी ओलीजीले, प्रचण्डजी। प्रचण्डजी चाहिँ नै यो अवस्थाको अन्त्य गर्न चाहनुहुन्छ। अहिलेको अवस्थाको उहाँको भूमिकाहरूले के देखाइरहेछ भने केपी ओलीको नेतृत्वलाई परिवर्तन गरेर आफू अनुकूलको नेतृत्व या आफै चाहिँ सत्ताको सर्वेसर्वा हुन चाहनुहुन्छ भन्ने उहाँको चाहिँ क्रियाकलापहरूले देखाइरहेछ। त्यही दुष्परिणामको यो कुसमुकुस हो, त्यसैको परिणाम हो यो सबै कुरा। प्रचण्डजीको यो चातुर्यता, उहाँ राजनीतिको बडा चलाक खेलाडी पनि भनेर भनिन्छ, यो खेलमा चाहिँ उहाँको चलाखी कतिको सफल होला अथवा कहिले सफल होला? अब केपी ओलीको अगाडि चाहिँ प्रचण्डजीको चातुर्यले काम गर्न सकेका छैन। त्यसका पछाडि के कारण होलान् त्यो पनि एउटा विश्लेषणको विषय हो। तर व्यक्तिगत रूपमा को कति चातुर्य, हामी यही रमाइलो हेर्न जन्मिया रहेछौँ, ठिकै छ होइन। हामीले पोलिटिसियनहरूको रमाइलो हेर्न मात्रै बसे जस्तो भएको छ। तर को कति चातुर्य भन्दा पनि त्यो चातुर्य के को लागि प्रयोग भइराखेको छ भन्ने कुरा हो। त्यही सत्तामा जान र बस्नको लागि मात्रै प्रयोग हुने चातुर्यहरूको खास अर्थ हुँदैन र अहिले पनि भइराखेको छ, हिजो नि भइराखेको थियो, सम्भवतः उहाँहरू बाँचिन्जेल यस्तै भइराख्ने हो। त कमसेकम एकपटक चाहिँ नि सबै मिलेर एउटा सरकारलाई सहयोग गरेको भए, सबै सहयोगी भएको अवस्थामा केपी ओलीलाई पनि अप्ठ्यारो पर्थ्यो कि यो दायाँ बायाँ चाहिँ अरू थोक गर्नुपर्ने, सरकारको प्रतिरक्षा गर्नुपर्ने, त्यसको लागि समय खर्च गर्नुपर्ने अवस्था हुँदैन थियो। कमसेकम नेपालीले
2/3 बहुमतको सरकार बनायो, हामी निर्वाध काम गर्न दिउँ र सहयोग गरौँ, उसलाई विस्थापित गर्ने चाहिँ नि सोच नबनाऊँ भनेर केही समय हेरिदिएको भएदेखि एउटा परिस्थिति बन्थ्यो होला। सरकार बन्ने बित्तिकै 2.5 वर्ष तपाईँ 2.5 वर्ष म भनेर भनियो। जबकि केपी ओलीको नेतृत्वमा चुनाव भयो, भोट हाल्नेले केपी ओलीलाई हेरेर भोट हाले, बहुमत दिए। त्यसपछि सम्झौता हुने बेलामा चाहिँ 2.5 वर्ष चाहिँ नि प्रधानमन्त्री हुने भनेर बाँडफाँड भयो। त्यहाँदेखि मिस्टेक भएको छ कि यो, त्यहीँदेखि गलत भएको छ। त्यति बेला त फेरि एक नबनाएको भए प्रधानमन्त्री बन्न पाइँदैन थियो भन्ने प्रधानमन्त्री बन्न त पाइन्थ्यो, तर 2/3 बहुमत पुग्ने अवस्था हुँदैन थियो भन्ने कुरो मात्रै हो। ठिक छ, यो अहिलेको यो परिस्थितिलाई त्यसो भए अब जुन सरकारलाई असहयोग गरेको कारणले गर्दाखेरि अथवा पार्टीभित्रकै गुट र उपगुटले सरकारलाई जुन साथ दिन नसकेको कारणले गर्दाखेरि अहिलेको यो परिस्थिति सृजना भयो भन्दै गर्दाखेरि यहाँले त्यो तर्क गर्दै गर्दाखेरि फेरि उहाँकै पार्टीभित्रैबाट प्रधानमन्त्री स्वेच्छाचारी ढङ्गबाट चल्नुभयो, एकछिनमा गरेको निर्णय एकछिनमा मैले मान्दिनँ हुन्न भनेर भन्नुहुन्छ, त्यस पछाडि अरूका कुरा सुन्नुहुन्न, सहयोग मागे पो सहयोग दिनु, उहाँ त आफै स्वेच्छाचारी ढङ्गले चल्नु भएको छ भनेर फेरि तर्क त पार्टीभित्रैबाट हुन्छ। त्यो कम्युनिस्ट पार्टीमा त अझ बढी हुन्छ। पहिला यो काङ्ग्रेस पार्टीको सरकार हुँदा पनि यो पार्टीसँग सल्लाह नगरी, पार्टीमा प्रस्तावै नल्याई, गिरिजाप्रसाद कोइरालाले पार्टीमा छलफलै नगरी, बैठकै नगरिकन गणतन्त्र ल्याउने, सङ्घीयतामा जाने, धर्मनिरपेक्षतामा जाने भनेर निर्णय गरिदिनु भयो। काङ्ग्रेस पार्टीले आधिकारिक रूपमा निर्णय नै गरेका थिएन, कैयन लामो समयसम्म, पछि चाहिँ अब परिस्थितिले अनुमोदन गर्दै गए जस्तो मात्रै गरे हो। त्यसैले कम्युनिस्ट पार्टी मात्रै होइन, काङ्ग्रेस पार्टीभित्र पनि त्यो प्रवृत्तिहरू देखिन्छ। शेरबहादुर देउवाजीको पनि कार्यशैलीहरू तपाईँले हेर्नु त्यहाँ पनि त्यस्तै देख्नुहुन्छ। र खास गरिकन मैले अघि भने सरकार सञ्चालन चाहिँ सरकारले नै गर्ने हो। यदि डेमोक्रेसीको केही गुणहरू बाँकी छ यो व्यवस्थामा अहिले बाँकी छ भने सरकार सञ्चालन पार्टीले गर्ने होइन। यो सैद्धान्तिक कुरा हो। कम्युनिस्ट व्यवस्था हो भनेर डिक्लेयर गर्ने हो भने चाहिँ कम्युनिस्ट व्यवस्थामा चाहिँ पार्टीले डिक्टेट गर्ने हो, सरकारले स्वतन्त्र ढङ्गले चल्नै पाउँदैन। अब एउटै कुरा के हो भने केपी ओलीले चाहिँ कोसँग सल्लाह लिने कोसँग नलिने उहाँको तजबिजी कुरा हो। जोसँग सल्लाह लिनुपर्ने आवश्यकता देख्नु भएको छ त्यससँग लिनुहुन्छ। पार्टीको पनि नेताहरूसँग आवश्यक पर्दा सल्लाह लिनुभयो होला भन्ने ठानौँ। अब नेताहरूलाई चाहिँ नि मैले भने बमोजिम भएन भनेर चित्त दुखाइ भइरह्यो होला कम्युनिस्ट पार्टीका अरू नेताहरूलाई। त्यसैले यसलाई धेरै ठुलो अस्वाभाविक कुरा पनि होइन। र केपी ओलीजीले पनि यति धेरै चित्त चाहिँ अरूको पक्षको आफ्नै साथीहरूको नदुखाइदिए भए नि हुन्थ्यो होइन, राम्रै हुन्थ्यो होला। त्यसले पनि उहाँका पनि चाहिँ नि कमजोरीहरू नभएको होइन। त्यसैले यो चाहिँ दुई पक्षीय कुरा छ। अबको यो अहिलेको उत्पन्न परिस्थितिले पार्टीभित्रै पनि र पार्टी बाहिर पनि निर्माण गर्ने राजनीतिक समीकरण चाहिँ के हुन्छ, कस्तो हुन्छ? पार्टीभित्र त स्पष्ट छ। अहिलेको अब नयाँ परिस्थितिले सरकार ढाल्न खोज्ने र सरकारले आफूलाई सुरक्षित गर्न खोज्ने त्यो क्रममा विभिन्न घटनाहरू अब हुन सक्छन्। यो त हिजोको जुन अध्यादेशको घटना चाहिँ प्रारम्भको रूपमा बुझ्नुपर्छ तपाईँ। यो त पहिलो यस। त्यसैले अब यसपछि अरू जुनसुकै घटना पनि हुनसक्छ। त्यो चाहिँ केमा भर पर्छ भने सरकारले सुरक्षित ठानेको अवस्थामा घटनाहरू एक प्रकारले जान्छन्, सरकारले आफूलाई असुरक्षित ठान्दै गयो भनेदेखि घटनाहरू अर्को प्रकारले अगाडि जान्छन्। त्यसैले यो चाहिँ नि उहाँहरुको जे पनि हुन सक्छ र जति बेला नि हुन सक्छ। कुनै पनि घटना हुन सक्छ। के आकलन गर्न सकिन्छ, के हुन्छ? अहिले नै हामी त्यसरी ज्योतिषीय ढङ्गले ज्योतिषीले चाहिँ भविष्यवाणी नगरौँ, तर जुन परिस्थिति बनेको छ यसले नेकपाको यो दुईटा पार्टीको एकीकरणमाथि प्रश्न चाहिँ उठाइरहेछ। यो थियो, आवश्यक थियो कि थिएन भन्ने प्रश्न चाहिँ उठाइरहेछ। तपाईलाई लाग्छ कि तपाईले सङ्कलन गरेका सूचना, तपाईको लामो पत्रकारिता यात्रा, ती तथ्यहरूलाई विश्लेषण गर्दाखेरि अबको आगामी चुनावमा नेपाल कम्युनिस्ट पार्टी नामक नै हैसा हतौडा हामी सूर्य गोलाकारभित्रको सूर्य बोकेर चाहिँ यही एउटा पार्टी चाहिँ मत माग्न पुग्ला कि छुट्टा छुट्टै पार्टी बनेर जाला नबाउन चुनावसम्म? पहिलो कुरो, आउने चुनावसम्म यही व्यवस्था जस्ताको तस्तै रह्यो भने त्यसमा पनि शङ्का छ। त्यसमा चाहिँ मुख्य शङ्का छ। आउने चुनावसम्म यही संविधान जस्ताको तस्तै रह्यो र त्यो बेलामा चुनाव हुने भयो भने सूर्य चिन्ह त भइहाल्छ नि।
अरू चिन्ह नि हुन्छ, रुख चिन्ह पनि हुन्छ, सूर्य चिन्ह पनि हुन्छ। अहिलेको सबै यो पार्टीभित्रका मान्छेले एउटा चुनाव चिन्ह बोक्छन् कि फरक बोक्छन् भन्ने मेरो प्रश्न। त्यो बेलासम्ममा कसरी परिस्थितिहरू जान्छ त्यसमा भर पर्छ। तर अहिले हेर्दाखेरि चाहिँ मैले भने नि यो पार्टीको एकीकरणको औचित्य थियो त भन्ने प्रश्न उठिसकेको छ। आउने चुनावसम्ममा त्यसको जवाफ प्राप्त हुनसक्छ, औचित्य थिएन भन्ने पनि हुनसक्छ। यहाँले त बडो गम्भीर प्रश्न यहाँनिर के उठान गर्नुभयो भने 3 वर्षसम्म यो व्यवस्था रह्यो भने र यो संविधान रह्यो भने अथवा कार्यान्वयनको चरणमा रह्यो भने भन्ने प्रश्न उठाउँदै गर्दा त्यसमा यो व्यवस्था ढल्न सक्ने र संविधान कार्यान्वयन यही व्यवस्था चाहिँ लागू नहुन सक्ने कारण चाहिँ के देख्नुहुन्छ? नेपालको इतिहासमा सबैभन्दा प्राकृतिक व्यवस्था कहिले आएको थियो भने 2046 सालमा राजा, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको एकताबाट आएको त्यति बलियो ढङ्गले चाहिँ जरा गाडेको राजनीतिक प्रणाली नेपालमा थिएन। बलियो त राणा शासन पनि थियो बेग्लै कारणले, पञ्चायत पनि थियो बलियो त्यो बेग्लै कारणले। तर स्वाभाविक रूपमा सबैभन्दा बलियो व्यवस्था भनेको जरा बलियो भएको व्यवस्था। राजा पनि सहमतिमा आएको, अर्को कम्युनिस्ट पनि सहमतिमा आएको, काङ्ग्रेस पनि सहमतिमा आएको व्यवस्था त 12 वर्षभन्दा टिक्न सकेन, टिक्न दिएन यो देशमा। यो त कृत्रिम ढङ्गले आएको व्यवस्था, यसको त जरै छैन। यसले त सबैलाई चिडियाएको छ। कम्युनिस्टलाई सबभन्दा बढी कम्युनिस्ट पार्टीलाई चिडियाएको छ, कम्युनिस्ट व्यवस्था ल्याउनु पाइएन, ल्याउनु खोज्दै पनि भनेर। अनि काङ्ग्रेसभित्र पनि यो हामीले खोजेको व्यवस्था होइन, त्यो माओवादीलाई ल्याउनको लागि वास्तवमा बाध्य भएर एउटा सम्झौता गरिदिया हो भनेको छ काङ्ग्रेसले पनि हो। अनि हामीले ठ्याक्कै खोजेको जस्तो जातको नाममा देशलाई टुक्राउन पाइएन भएर यो के भट्टराई हाम्रो गोर्खाबाट बाबुराम, अब उहाँहरू अहिले लागेका पार्टी लगायतको समूहहरू सबैलाई त्यो पनि चित्तै दुखेको छ यो संविधान भएन नै भन्नुहुन्छ होइन। यो संविधान 100% राम्रो छ भन्ने त मैले कोही पनि पक्ष पाएको छैन। त्यसकारणले कसैले नमान्ने संविधान भएको व्यवस्था चाहिँ लामो समय टिक्छ भनेर हामीले सोच्नु हुँदैन। यो व्यवस्था त ढल्ने नै हो। तर यसमा समयमा चाहिँ कहिले जोड्न सकिन्छ भने हिजोको दिनमा त चाहे हामी 7 सालको प्रजातन्त्रको कुरा होस्, त्यस पछाडि 47 सालको कुरा होस् अथवा विभिन्न समयमा भएका घटना परिघटनालाई जोड्ने हो भने हामी सङ्घीय गणतन्त्रसम्म आइपुगेका थिएनौँ। यो त लोकतन्त्रको सबैभन्दा उन्नत प्रजाति, उन्नत गुण भएको चाहिँ तपाईको सङ्घीय गणतन्त्र भनेर भन्ने गर्छ नि त। अब यो ढालेर जाने कहाँ त? लोकतन्त्रको सबभन्दा उन्नत भएर कसले घोषणा गरे? हाम्रो राजनीतिक पार्टीहरूले त्यही। उहाँहरूले त 46 सालको संविधानलाई पनि विश्वको उत्कृष्ट भनेर घोषणा गर्नुभएको थियो, 47 सालको संविधानलाई पनि होइन। तर विश्वको उत्कृष्ट व्यवस्था कुन हो भन्ने कुरा चाहिँ अहिलेसम्म त्यसको चाहिँ डिफाइन छैन। सबभन्दा उन्नत व्यवस्था, तपाईँलाई उदाहरण दिन्छु, सबभन्दा उन्नत भन्ने हो भने संहिता पनि छ। संहिताभन्दा अगाडि अरू के छ भनेदेखि कृषियोग्य भूमि पनि प्रशस्त छ। त्यो देश जसको नाम कङ्गो, कृषियोग्य भूमि छ, खनिज पदार्थहरू छ, सुन खानी छ, हिरा खानी छ, पेट्रोलियम छ, वन जङ्गल छ, हाइड्रो पावर छ, युरेनियमको खानी पनि छ। अनि संघीयता, गणतन्त्र, यो जम्मै व्यवस्था त्यहाँ छ कि विश्वको सबभन्दा 1 नम्बर गरिब देश हो कि कङ्गो, 1 नम्बर गरिब देश जसको पर क्यापिटा इन्कम $350 चाहन्छन् यस्तो छ होइन। भनेपछि त्यसैले यो व्यवस्थाले राम्रो गर्थ्यो भने त कङ्गो आज विश्वको सबभन्दा धनी देश हुनुपर्नेमा सबभन्दा गरिब छ त। त्यसैले व्यवस्थाको कुरा होइन, यो उन्नत व्यवस्थाको कुरा होइन। र राजा सहितको चाहिँ एउटा संवैधानिक राज संस्था सहितको चाहिँ प्रजातन्त्र राखेर पनि बेलायत समृद्ध छ, स्विडेन समृद्ध छ, डेनमार्क समृद्ध छ, थाइल्यान्ड जापान समृद्धै छ होइन। भनेपछि त्यसैले यो व्यवस्था आफैमा उत्कृष्ट र निकृष्ट हुँदैन। दक्षिण कोरियालाई चाहिँ बनाउने पार्क चुङ ही चाहिने तानाशाह हो, सैनिक तानाशाह। अब त्यस बेला चाहिँ त्यस बेला चाहिँ जम्मा चाहिँ $65 जम्मा चाहिँ $65 चाहिँ पर क्यापिटा इन्कम भएको दक्षिण कोरियालाई आज कति हजार छ? आज 33,000 चाहिँ पर क्यापिटा इन्कम डलर पर क्यापिटा पुर्याएको छ। र त्यो पुर्याउने मुख्य भूमिका कसको भन्दा एउटा तानाशाहको, पार्क चुङ ही भन्ने सैनिक जनरलको भूमिका। यस होइन। त्यसैले कुरा के छ भने व्यवस्था कस्तो भन्ने कुरा भन्दा पनि हाम्रो नेतृत्व कतिको इमान्दार छ, कतिको दूरदर्शी छ, देश बनाउने प्रतिबद्धता कतिको छ भन्ने कुरामा निर्भर रहन्छ।
हाम्रो देशको राजनीतिक नेतृत्व, समग्र राजनीतिक नेतृत्व खराबहरूको जमात हो। त्यसमा मैले सरलाई थोरै कुरा जोडेँ। त्यसपछि अहिले यो व्यवस्था पल्टिन सक्छ, फेरिन सक्छ भन्दै गर्दाखेरि सङ्घीयता ढल्न सक्छ कि राष्ट्रस्था फर्किन सक्छ कि हामी यो सङ्घीय गणतान्त्रिक राज्यबाट अब कस्तो मोडलमा, कस्तो ढाँचामा अगाडि जान्छौँ होला त? अब योभन्दा राम्रो मोडेलमा जान्छ। अब योभन्दा नराम्रो अवस्था अर्को हुँदै हुँदैन। अब योभन्दा नराम्रो अवस्था भनेको गृहयुद्ध हो, होइन? त्यो गृहयुद्धमा गए पनि फेरि पनि राम्रै अवस्थामा देश त आउनै पर्छ एकचोटि। तपाईँ अब राम्रो अवस्थामा फर्किन देख्नुहुन्छ? अब म राम्रो अवस्थामा, किनभने योभन्दा खराब अवस्था हुँदैन भन्ने म आशा गर्छु। त्यस कारणले योभन्दा राम्रो अवस्थामा देश जान्छ। सर, तपाईँ यति विश्लेषण गर्न सक्ने मान्छेले त पक्कै अलिअलि त नारी समाउनु भएको छ। यो हुन्छ चाहिँ के राष्ट्रस्था फर्किने हो कि यो सङ्घीयता पल्टाएर चाहिँ हामी पहिलाकै व्यवस्था ल्याउने हो कि हो चाहिँ के? यो सङ्घीय प्रणाली त नेपालको आवश्यकता होइन, धेरै कारणले। पहिले पनि आवश्यकता थिएन। मैले एकचोटि माओवादीको अध्यक्ष प्रचण्डजीलाई भेटेका थिएँ 63 सालमा। भेटेपछि यो सङ्घीयता किन तपाईँहरूले यो भन्नुभएको, नेपाललाई त यो कृत्रिम ढङ्गले लैजाने कुरो त गलत होला, किन भन्नुभयो भनेर सोधेका थिएँ। होइन, अब केही न केही नयाँ कुरा दिनुपर्छ भनेर दिया हो भन्नुभयो उहाँले। अनि अब नयाँ कुरा दिने नाममा जे पनि त दिनु भएन। तपाईँले मलाई सङ्घीयतामा गएको कारणले एकदम राम्रो भएको देशको उदाहरण दिनुहोस्, एउटा उदाहरण दिनुहोस्। म तपाईँलाई सङ्घीयतामा गएको कारणले बर्बाद भएको 10 वटा उदाहरण दिन्छु भनेको थिएँ मैले त्यो बेला। त्यस बेला विधिवत संविधान त आएको थिएन, तर त्यस बेलाको छलफलको कुरा म भन्दैछु तपाईँहरूलाई। मतलब कुरा के छ भने यो कृत्रिम ढङ्गले देशलाई विभाजन गरेर एकात्मक पद्धतिको देशलाई विकेन्द्रीकरण ठिक छ, तल्लो निकायलाई चाहिँ अधिकार दिने, अधिकार पनि दिने, सुविधा पनि दिने, विकास निर्माणमा चाहिँ क्रियाशील बनाउने, जनतालाई चाहिँ धेरै दुःख गर्न परोस्, केन्द्रको मुख ताक्नु नपरोस्, धेरै सानो कुरोमा पनि पढेर स्थानीय तहहरूलाई बलियो बनाउने, त्यो कुरा ठिक छ विकेन्द्रित प्रणाली। तर सङ्घीय प्रणाली चाहिँ नेपाललाई यसरी एकात्मक पद्धतिलाई जबरजस्ती खण्डित गर्न हुँदैन थियो। अहिले पनि आर्थिक दृष्टिकोणले पनि यो दुर्भाग्यपूर्ण छ, होइन? तनाव हेर्नुभयो भनेदेखि पनि अनावश्यक तनाव, होइन? अब यो जता हेरे पनि झन्डै झन्डा, जता हेरे पनि राजनीतिकर्मी मात्रै, यस्तो नै हुन्छ। राजनीतिकर्मी अहिले यति जुन ठुलो सङ्ख्यामा छ, यति सङ्ख्यामा त उद्यमीहरू हुनु पर्थ्यो, व्यवसायीहरू हुनु पर्थ्यो। यति सङ्ख्यामा होइन, त्यही त व्यवसायीहरू हुनु पर्थ्यो, काम गर्ने मान्छेहरू हुनु पर्थ्यो। यो ठुलो सङ्ख्यामा देशले चाहिँ राजनीतिक कर्मीहरूलाई उत्पादन गर्ने र राजनीतिक कर्मीहरूको व्यवस्थापन गर्ने त्यस्तो कार्यको लागि यस्तो निर्णय गर्नुहुन्छ। त्यसैले सङ्घीयता भनेको चाहिँ राजनीतिक कर्मीहरूको, राजनीतिजीवीहरूको, अझ राजनीतिक कर्मी पनि होइन, राजनीतिजीवीहरूको व्यवस्थापनको लागि सङ्घीयता ल्याइयो। अब यसबाहेक विदेशीहरूको त अरू पनि नियत थियो होला, देशलाई राज्यलाई कमजोर बनाउने आधार मान्ने हो भने हामी सङ्घीयताबाट बाहिर निस्किनुपर्छ। अरू के गर्ने भयो? होइन, सङ्घीयताबाट बाहिर त निस्किनुपर्छ। त्यो त यही सरकारले जसरी हिजो अध्यादेशको निर्णय गर्यो, यही सरकारले गर्नु सबभन्दा राम्रो हुन्छ अहिले नै यही अवस्थामा। किनभने यति ठुलो विपत्तिमा पनि हामीले हेऱ्यौँ त्यो तलतिरका चाहिँ सरकारहरूको चाहिँ भूमिका, तिनको जिम्मेवारी हेर्नुभयो आदि, होइन? हेर्नुभयो भनेदेखि चाहिँ यसको औचित्य त पुष्टि भएन। फेरि पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्थामा हामी जहिले पनि छौँ। यति सानो देश, उत्तर प्रदेशमा 22 करोड जनसङ्ख्या छ झन्नै। उत्तर प्रदेशमा चाहिँ नेपालभन्दा भूगोलका हिसाबले ठ्याक्कै 2 गुणा ठुलो छ, डबल छ। भनेपछि त्यस्तो देशमा चलेको छ। विशाल जनमत होइन, कुन चाहिँ अहिलेकै व्यवस्थाका लागि त जनताले त्यत्रो ठुलो बलिदान व्यवस्था होइन भने जनताले हो नि यो जबरजस्ती गरे, यो जबरजस्ती गरे होइन, उल्टिनी होइन सुल्टिनी भन्नुहोस् न, यो उल्टो बाटोमा गएको छ अहिले, होइन? यसलाई करेक्सन गर्ने हो। अब सङ्घीयतामा नजाने भने चाहिँ उल्टिनी होइन, सुल्टाउने हो, देशको पक्षमा वातावरण बनाउने हो। त्यो सुल्टाइमा त्यसो भए एउटा त सङ्घीयता जाने भयो, अर्को के हुन्छ? यो गणतन्त्रप्रति पनि प्रश्न उठ्छ कि उठ्दैन? होइन, यो जनताको कुरा हो नि। किनभने एक प्रकारले राजालाई त झुक्क्याएर ल्याएको हुन चाहिँ, राजनीतिमा अलिअलि छलकपट चल्छ, अलिक बढी नै छलकपट भयो होला। राजाले यदि चाहिँ गणतन्त्रैमा जान्छन् भन्ने थाहा पाएको भए त 63 सालको वैशाख 11 गते त्यो संसद पुनर्स्थापनाको घोषणा नगरिकन जति सकिन्छ सकेदेखि लडेर टिक्ने, नसकेदेखि छोड्ने भन्नेमा जान्थे होला नि, होइन? राजालाई पनि एक प्रकारले झुक्क्याइयो र यो किस्ताबन्दीमा पहिला जेठ 4 गते चाहिँ एउटा घोषणा गरियो 63 सालको, त्यसपछि क्रमशः यो गरे हो। र अर्को कुरा के छ भनेदेखि यदि यो अहिलेको राजनीतिक संस्थापनले
अर्थात् समग्र वामपन्थी संस्थापनले यदि देशको लागि धेरै राम्रो काम गर्दै गएको भनेदेखि मान्छेले राजाहरूलाई बिर्सिँदै जान्थे होइन। राजा भएर पो बर्बाद भएको रहेछ त देश, यस्तो राम्रो बनाए त आखिर यस्तो पो हो त बनाउने भन्ने पर्थ्यो नि जनतालाई। भनेपछि अब राजाको समयमा भन्दा पनि हरेक दृष्टिकोणले खराबीतिर गइसकेपछि मान्छेले राजा सम्झिँदैनन्, सम्झिन्छ राजा। त्यसैले अब अर्को कुरा, संसारमा 12 वर्ष 11 वर्षपछि बेलायतको राज संस्था फर्काइयो, गणतन्त्रको अभ्यास 11 वर्ष भयो। 33 वर्षको गणतन्त्रको अभ्यासपछि राज संस्था फर्काएको स्पेनमा, 12 वर्षको गणतन्त्रको अभ्यासपछि राजतन्त्र फर्काएको के अरे त्यहाँ थाइल्यान्डमा होइन। कति वर्षको कम्युनिस्ट शासनपछि राज संस्था फर्काएको कम्बोडियामा होइन, हाम्रो अगाडि छ। त्यसैले त्यो तत्कालिक आवश्यकताहरूले गर्ने कुरा हो, तपाईँको मेरो इच्छाहरूले गर्ने मात्रै कुरा हुँदैन यस्तो कुरा। र त्यसबेला जङ्गलतिर बस्ने भनिएको शक्ति र बिचराहरू कता मारिन्छन् होला भन्ने अवस्थामा भएको शक्ति सिंहदरबारमा आएर देशै आफ्नो ठेक्कामा पाएको जस्तो गरिरहेछ भने यहीँ राजनीतिको राजा त्यहीँ निर्मल निवास गएको उनी चाहिँ कहिल्यै फर्किन सक्दैन भनेर हामीले चाहिँ फर्किनै सक्दैन भन्न चाहिँ राजनीतिमा त्यस्तो हुँदैन, फर्किन पनि सक्छ राज संस्था। भने सर राजनीतिमा असम्भव त केही पनि छैन, तर अब तपाईँको जुन संवादको आशय बुझ्दा एउटा त हामी गणतन्त्रलाई उल्ट्याउने कुरा रह्यो, उल्ट्याउने नभन्नुहोस्, सुल्ट्याउने कुरा रह्यो, देशको भएको गल्तीलाई करेक्सन गर्ने। तपाईँकै शब्द सापटी ल्याउँदाखेरि गणतन्त्र सुल्ट्याउने कुरा भयो र अर्को संघीयता सुल्ट्याउने कुरा भयो। यी दुईटा कुरा त्यसो भए यो चुनाव अगावै देखिने परिणाम हुन्? होइन, चुनाव अगाडि परिणाम भन्दा पनि यस्तो होइन, यो मैले त्यसरी भने होइन। मेरो कुरा के हो भने मैले सैद्धान्तिक कुरा गरेको छु राज संस्थाको सवालमा चाहिँ, संघीयताको सवालमा चाहिँ यो सरकारले नै जतिसक्दो चाँडै निर्णय गर्न सक्यो भने त्यसले देशलाई राम्रो गर्छ, त्यो गल्तीलाई करेक्सन गर्ने। हुन त एउटा कुरा हामीले बिर्सन हुँदैन, प्रचण्डजीहरूले र शेरबहादुरजीहरूले सुशील कोइरालाहरूले 14, 15, 13वटा चाहिँ नै जातीय राज्यमा देशलाई विभाजन गर्न खोजेका थिए। केपी ओलीको एक्लो अडान, त्यसमा त्यति बेलाको नेकपा एमालेको भनौँ, नेकपा एमालेलाई क्रेडिट जान्छ, नेकपा एमालेको त्यसमा नेतृत्व केपी ओलीको भएको हुनाले केपी ओलीको एक्लो अडानको कारणले देशलाई जातीय राज्यमा जानबाट जोगाइयो। त्यो बेला त्यो संघीयतामै नजानु भन्दा चाहिँ बरु जातीय राज्यमा जानुभन्दा एउटा बीचको सम्झौता भएको थियो, मध्यमार्गी बाटो। त्यसैले अहिले संघीयतामा जानबाट चाहिँ देशलाई जोगाउन नसकिएपछि अब संघीयता प्रयोगमा आयो, यो काम नलाग्ने व्यवस्था रहेछ भनेर थाहा भयो, यो अवधारणा चाहिँ बदल्नुपर्छ र यही सरकारले बदल्न सक्यो भने सबभन्दा राम्रो। इतिहासमा ठुलो गुण लगाएको चाहिँ नै यो ठहर हुन्छ केपी ओलीले। तपाईँले यसो भन्दै गर्दाखेरि मैले एउटा प्रसङ्ग जोड्न खोजेँ, जस्तो यहाँले यो हिजो घटेको घटना, राजनीतिक घटनाको कारण चाहिँ पार्टीभित्रैबाट सरकारलाई गरेको असहयोगको कारणले गर्दा देखिएको हो भनेर भन्दै, कारण त्यही हो। त्यसो भए अब यो पार्टी सञ्चालनमा मात्रै होइन कि व्यवस्थापनमा पनि शङ्का गर्ने ठाउँ देखिँदाखेरि अबका राजनीतिक पार्टीहरू, अबको राजनीतिक व्यवस्था बदलिँदाखेरि पार्टी कस्ता हुन्छन्, नेतृत्व कस्तो हुन्छ, अहिलेका यी पार्टीहरू यस्तै रहन्छन् कि रहन्छन्, फेरबदल के हुन्छ? देशले एउटा परिवर्तन मागिसकेका छ, त्यसै पनि मागिराखेका थियो। अहिले कोरोना महामारीपछि संसारको चित्र बदलिन खोजेको छ, बदलिने देखिन्छ, मानिसहरूको मनोविज्ञान बदलिने देखिन्छ, आर्थिक स्थिति बदलिने देखिन्छ, पहिलेको जस्तो अवस्था रहने देखिँदैन। आगामी कैयन वर्ष संसारको स्वरूप परिवर्तन हुन्छ, खास गरी मानव समाजको, र त्यो परिवर्तन के हुनसक्छ भन्ने त्यो चाहिँ एउटा छलफलको विषय हो। र नेपालमा के असर पर्छ, हामी भित्रै आफैमा असर पर्ने के हो, हामीले कस्तो जीवन पद्धति अपनाउने, कस्तो सामाजिक जीवन अपनाउने, कस्तो संस्कार संस्कृति अपनाउने, कस्तो अर्थव्यवस्था अपनाउने, त्यो हामीले यहाँ अहिले नै छलफल गरेर यही सरकारले त्यो भोलि हुन सक्ने परिवर्तनको पनि सम्बोधन गर्न सक्यो भने अघि मैले भने जस्ता चाहिँ नि विभिन्न प्रकारका घटना परिघटनाहरू अझै टाढा जान सक्छन्। त्यसैले संस्कार संस्कृति रीतिरिवाजले अहिले समयले मागेको परिवर्तनको नेतृत्व वर्तमान सरकारले नै गर्न सक्यो भने धेरै ठुलो कुरा हुन्छ। अहिले नै पनि 2-3 कुरा सर हामी अन्त्यमा छौँ। यो सरकारले संघीयता
सङ्घीय प्रणालीलाई बदल्न सक्यो र देशको पक्षमा निर्णय ल्याउन सक्यो भने भ्रष्टाचारीहरूलाई चाहिँ नि कारबाही गर्ने र भ्रष्टाचारमा चाहिँ नि शून्य सहनशीलता जो भनिराखिया छ त्यो चाहिँ व्यवहारमा चाहिँ नि उतार्न सकियो भने विगतमा भएका भ्रष्टाचारीहरू अब तपाईँको जस्तै लडाकु शिविरमा अरू त पुष्टि हुन कतिपय कुराहरू बाँकी होला। लडाकु शिविरमा 31,000 चाहिँ नि लडाकुको नाममा पैसा ल्याएर अनि 19,000 मात्रै लडाकु राखेर त्यो बिचको 11-12 हजार लडाकुको पैसा कसले खायो भन्ने कुरो त अहिले खोज्यो भने अहिले थाहा छ त होइन। यस्ता प्रकट रूपमा चाहिँ आएका भ्रष्टाचारका घटनाहरूलाई दनादन चाहिँ कारबाही गरेर त्यसलाई चाहिँ एउटा टुङ्गो लगाउने र आफूहरू पनि भ्रष्टाचार नगर्ने अरूले पनि भ्रष्टाचार गर्न नसक्ने नदिने परिस्थिति यदि यो सरकारले बनाउन सक्यो भनेदेखि मलाई लाग्छ यो परिस्थिति चाहिँ नि फरक भएर जान्छ। ठिक छ सर, म कार्यक्रमको एकदमै अन्त्यमा छु। म एउटा प्रश्नबाट कार्यक्रमको बिट मारे छोटकरीमा जवाफ दिनुहोस्। अहिलेको यो परिस्थितिको पर्दा पछाडिको नायक भनेको प्रचण्ड हुनुहुँदो रहेछ र पर्दाको मात्र नायक त ओली हुनुहुँदो रहेछ भनिसके पछाडि ओली खलनायक जस्तो देखिनु भएको छ, अहिले प्रचण्ड नायक जस्तो देखिनु भएको छ। यसको कारण चाहिँ के हो? नेपालीहरू नकारात्मकतामा रमाउने हो। काङ्ग्रेस कम्युनिस्टले पहिला सरकारमा जो बस्छ त्यो चाहिँ जनताको दुश्मन हो, देशको दुश्मन हो भनेर लामो समय पञ्चायत कालभरि मन्त्री र प्रधानमन्त्री भनेका देश विरोधी जनता विरोधी हुनु भएर एजुकेट गरियो पिपुललाई। त्यसपछि उनीहरू नै सरकारमा पुग्दाखेरि पनि मन्त्री र प्रधानमन्त्री भनेर चाहिँ खलनायक हुनु भन्ने जस्तो बन्यो। एउटा चाहिँ हाम्रो मनोविज्ञान त्यसरी विकास गरे, त्यसरी एजुकेट गरेको पिपुललाई हुनाले हो। अर्को चाहिँ नि सरकारमा बस्नेहरूले राम्रोसँग काम गर्न नसक्या भएर पनि त्यो भन्ने मौका मिल्ने गर्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद सरजी। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पत्रकार तथा विश्लेषक देव प्रकाश त्रिपाठी। उहाँसँग पछिल्लो समय राजनीतिमा उत्पन्न भएको परिस्थिति, यो परिस्थितिले आम जनतालाई, देशलाई र राजनीतिक व्यवस्थालाई कता लैजाँदैछ, यसको परिणाम कस्तो हुन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुने नै छौं। नमस्कार।